रिब्दीकोट गाउँपालिकाले 8 लाख रुपैयाँ छुटाएर दिवा खाजाको व्यवस्था गरेपछि जोगीथुमका बालबालिका नियमित रूपमा विद्यालय जान थालेका छन्। कालिका आधारभूत विद्यालयले कक्षा सञ्चालन भएको दिन तालिका बनाएर फरक फरक नास्ताको व्यवस्था मिलाएको छ। त्यसका लागि रिब्दीकोट गाउँपालिकाले प्रति विद्यार्थी दैनिक 20 रुपैयाँ उपलब्ध गराएको छ। अभिभावक ज्याला मजदुरीका लागि दैनिक छिमेकी जिल्ला गुल्मीको रिडी जाने गरेका छन्। यसअघि घरमै खेल्ने बालबालिका खाजा खान पाउने भएपछि विद्यालयतिर आकर्षित भएका हुन्। गत शैक्षिक सत्रमा दैनिक 70 जना बालबालिका विद्यालय आउने गरेकोमा खाजा व्यवस्था भएसँगै विद्यार्थीको सङ्ख्या बढेर 130 पुगेको छ। विद्यार्थीहरू विद्यालयमा भर्ना भए पनि घरमै बस्ने अवस्था र हप्तामा 1-2 दिन मात्र विद्यालयमा उपस्थित हुने सङ्ख्या थियो भने अहिले दिवा खाजा सञ्चालन गरे पश्चात चाहिँ विद्यार्थीहरू निरन्तर विद्यालयमा आइरहेको, घरमा चाहिँ विद्यार्थीहरू कुनै इमर्जेन्सी काम बाहेक विद्यार्थीहरू घरमा बस्दैनन् र विद्यार्थीहरू नियमित विद्यालयमा आउने वातावरण भएको छ। र आफूहरू मजदुरीका लागि जानुपर्ने भएकाले अभिभावकलाई बालबालिकाको हेरचाह गर्न समेत समस्या थियो। छोराछोरी स्कुल जान थालेपछि उनीहरू पनि दङ्ग छन्। हिमालय टेलिभिजनका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।